कार्यक्रममा मलाई निम्ति आएर धन्य बनाइदिनु। यद्यपि यो फिल्डको मान्छे म होइन, कहिलेकाहीँ गीतप्रति मेरो एउटा प्रतिक्रिया मिडियामा आइरहेको हुन्छ र त्यो प्रतिक्रिया नै गीत बनिन्छ। संयोग कस्तो हो भने एक दिन कुनै क्याफेमा म गएको थिएँ, मेरो एक्सको छम्मा गुन्जिरहेको मलाई लाग्यो मेरो स्वरको जस्तै फोटोकपी निकालेर कसले गाइदिनु भयो, को डिजे निस्क्यो यस्तो सहरमा भनेर म ताजुब भएँ, आश्चर्य लाग्यो। पछि यसो बुझेको त स्वर पनि मेरै रहेछ, सङ्गीत अर्काले दिया रहेछ भन्ने बित्तिकै गीतै नगाए पनि गायक हुन पाइने कस्तो सुविधा आयो। यो त साइन्स एन्ड टेक्नोलोजी लेटेस्ट मिडियाको कमाल नै हो। अब म धेरै भाषण भूषण गर्न चाहन्न, म बहुत खुसी छु। गोकुलजी नेपाली लोक सङ्गीतको एउटा प्रखर हस्ती हुनुहुन्छ। काठे भाकामा उहाँको जुन प्रस्तुति छ त्यसलाई हामी सल्युट गर्छौँ। धेरै राम्रो गाउनुहुन्छ। हिजो बुद्धिकृष्ण लामिछाने हुनुहुन्थ्यो, घाँस काट्ने खुर्केर आयो जवन हुर्केर भन्ने। उहाँ मेरो आफन्त पनि हुनुहुन्छ, मेरो आमापट्टिको मावली पर्नुहुन्छ। म उहाँलाई यही स्टेजबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। रवि लामिछानेजी, बुद्धिकृष्ण लामिछानेजी हाम्रो मावली एउटै आगो हो। त्यो म काभ्रेको ढकालको भान्जो हुँ, तर मेरो आमाको मावली पर्नुहुन्छ। त्यसै गरी कुमार बस्नेत भनौँ अथवा नवराज घोरासैनी भनौँ, मैले नाम नलिएका धेरै दिग्गज गायकहरू गायिकाहरू यहाँ शोभाजी हुनुहुन्छ, स्टेजमा अरू धेरै हुनुहुन्छ, भोजराजी हुनुहुन्छ, गीता देवीजी। मलाई के लाग्छ भने काठे भाका नेपाली लोक सङ्गीतको त्यो अनमोल हिरा हो जसलाई अहिले पनि हामीले भिल्लको देशमा मणि जस्तो फ्याँकिरहेका छौँ। के भयो म बोल्दैछु उताबाट जिस्काउँदैछ। त्यसैले यो त अति नै भयो, मलाई जिस्काइरहेको पहरामा बोले जस्तो पो हुन थाल्यो। त्यसलाई कन्ट्रोल गरौँ न कृपया। त्यहाँ मिस्त्री आउनु भएको छ, मिस्त्रीको अभाव आइसक्नु भयो। ठिक छ दाजुजी, स्ट्यान्ड बाई बस्नु होला। माइक र आज मेरो 36 को आँकडा छ, ठुलो दुश्मनी छ। त्यसैले तपाईँहरूसँग समय छैन, मैले धेरै समय लिनु हुँदैन। ठिक छ, र अलि स्वर सानो पार भन्ने खालको म्यान्डेट दिएको जस्तो लाग्यो। र यहाँ शोभाजी हुनुहुन्छ, मेरो दाजु मुटु रोगी हुनुहुन्छ। म भन्दा 1000 गुणा बढी लोक सङ्गीतको पारखी मेरो दाजु हुनुहुन्छ, बिरामी हुनुहुन्छ। इमेज च्यानलमा दिउँसो आउने प्रोग्राममा उहाँ उद्घोषण गर्नुहुन्थ्यो, गाउनु पनि हुन्थ्यो। मेरो दाजुलाई सबै कण्ठ छ उहाँको विषयमा, कृपया तपाईँहरूले अलि राम्रो छ उहाँलाई खिचिदिनु होला। मैले ताकि भरे भिडियो देखाएर ल हेर्नुहोस् भनिसकेपछि उहाँको रोग आदि बिसोस्। यो एकदम रियालिटी म तपाईँलाई भन्दैछु। मेडिसिन पाण्डव सुरुवात जतिखेर बित्नु भएको थियो, महान गायक र उद्घोषक मेरो दाजु त्यो दिन आर्यघाट गएर दिनभरि बस्नुभयो। वासुदेव मुनालको बारेमा पनि उहाँ त्यत्तिकै चिन्तित हुनुहुन्थ्यो। युक्त गुरुङ सबैलाई उहाँले मिस गर्नुहुन्छ। मेरो दाजुले सुन्ने भनेकै लोक सङ्गीत हो, चाहे त्यो रोदी होस्। चौतारी नआएकोले मलाई जहिले पनि भन्नुहुन्छ, त्यो चौतारी नआएसम्म म चैनको निन्द्रा सुत्दिनँ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मेरो दाजुलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, भिडियो सर्च गर्नुभयो भने। यति भनिसकेपछि मैले लोक सङ्गीतको बारेमा मेरो अल्प ज्ञानलाई केही थोरै प्रस्तुत गरिसकेपछि यहाँबाट बिदा हुने अनुमति चाहन्छु। गोकुलजीको यो एल्बम भव्य छ, तपाईँहरूले सुन्नुपर्छ, यसलाई सबैले भाइरल बनाइदिनुपर्छ। माधव थापाजीको अस्ति हामी गएका थियौँ, त्यहाँ उहाँको स्टुडियोमा त्यहाँ गीत गाउने काम सम्पन्न भएको थियो। सूर्यमणि सर हुनुहुन्थ्यो, हामी सबै थियौँ त्यहाँ। पनि 2 शब्द मैले बोलेको थिएँ र त्यहाँ भव्य दोहोरी हो। माधव सरको एउटा नयाँ गीत पनि भोलि आउँदैछ उहाँहरूको। अर्जुन विकजीले अभिनय गर्नुभएको छ। मैले पनि पुण्य गौतमको यसो झलाकझुलुक अनुहार देखाएको छु। माधव थापाजीले सायद नोटिस दिनुहुन्छ। भोलि पक्कै पनि तपाईँहरूले त्यो कार्यक्रममा त्यो गीत लन्च हुँदैछ, त्यो कार्यक्रममा यहाँहरू सहभागी हुनुहुनेछ। मिडियाकर्मी साथीहरू समय एकछिनपछि उहाँले प्रस्तुत गर्नुहोला। सायद यहाँ माथि संवाद डबलीमा हुन सक्छ, यही हलमा थियो। र मैले यति भनिसकेपछि इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भनेको सबैभन्दा चुट्ठो काम हो। यो लोक सङ्गीतको क्षेत्रमा सबैभन्दा कमजोर विद्यार्थी हुँ म। राजनीति शास्त्रको PhD लेभलको मानिस राजनीतिमा छु,
सामाजिक अभियन्ता बनाइदिनु भएको छ। यद्यपि म आफूलाई मानवतावादी अभियन्ता भन्न रुचाउँछु। एउटा देशभक्त मानिस शिरमा कफन बाँधेर राष्ट्रियताको रक्षा गर्नुपर्छ। मनसा वाचा कर्मणा यो देशको यो भूगोलको हाम्रो नेशनल सोभरेनिटी टेरिटोरी इन्टिग्रिटी इन्डिपेन्डेन्सको पक्षमा हामी अगाडि बढ्नुपर्छ। र जहिले पनि हामीले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध शिरमा कफन बाँधेर हातमा हात काँधमा काँध मिलाएर नेपालको नेशनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सलाई स्ट्रेन्थेनिङ गर्नुपर्छ भन्ने मान्यतामा पुण्य गौतम मात्रै होइन, यहाँहरू सबैको मत एकता छ। नेपालको लोक सङ्गीत भनेको नेपालको आत्मा हो, नेपाललाई प्रतिनिधित्व गर्छ। मलाई आज पनि सम्झना आउँछ गोपाल बस्नेतज्यू दिग्गज गायक हुनुहुन्छ। उहाँले कुनै समय माओ सेतुङ विश्व क्रान्तिको लेजेन्डरी फिगर अल टाइम बेस्ट लिडरलाई गीत सुनाउने मौका पाउनु भएको छ। एउटा नेताले त्यसरी विश्व रङ्गमञ्चमा भाषण गर्ने सायद मौका पाउँदैन। त्यस्ता दिग्गज हस्तीहरू पनि हामी कहाँ हुनुहुन्छ। लोक सङ्गीत सङ्गीतहरूको आत्मा हो। लोक संगीत जहाँ जीवित छ त्यो देशको परिचय स्थापित हुन्छ। ओपन भ्यान्स अफ द ल्याटिन अमेरिका 5th सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्ट को लेखक एडुवर्डो गोलोआनेको किताब युनाइटेड नेसन को जनरल एसेम्ब्लीमा जाँदा तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामालाई 2008 नोभेम्बर 7 को दिन हस्तान्तरण गर्नुहुने भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी नेता ह्युगो चावेजले भन्नुभएको थियो, लोक संगीत र लोक साहित्य भनेको त्यो देशको आत्मा हो, त्यो देशको परिचय हो। जहाँ लोकगीत मर्छ, जहाँ लोक संगीत मर्छ, जहाँ आयातित संस्कृतिले क्याब्रेट नाच्छ, जहाँ हामीले मौलिकता गुमाउँछौँ, त्यो दिन यो देशको राष्ट्रियताको धरोहर पनि कमजोर हुन्छ। त्यसैले हाम्रो देशको सभ्यतालाई परिचय गराउने भनेको, हाम्रो देशको संस्कृतिलाई विश्व सामु चिनाउने भनेको लोक संगीत हो, झ्याउरे भाका हो। हाम्रा गाउँघर कुना कन्दरा लेक बेसी गाम बेसी सबैमा गुन्जने दूर दराजमा अभागी ठक्कर अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर ठुल्दै जाऊ भन्ने टाइपको जुन भाका सुन्छौँ त्यो हो वास्तविक भाका। त्यसैले त मैले